राहा शिक्षक निरन्तर सडकमा शिक्षा मन्त्रालय भन्छन् आन्दोलन छोडेर विधेयकमा संशोधन हाल्नुहोस्। संसदमा पेश गरिएको शिक्षा सम्बन्धी विधेयक परिमार्जन हुन्छ काङ्ग्रेसको भनाई। गगन थापाको प्रश्न, कानूनमाथि विश्वास नगरी कुटपिटमा किन उत्रिए नागरिक भन्दै यस्तो बताए। सेयर दितो कर्जामा 150% जोखिम भएर बढी भयो पूर्व अर्थमन्त्री खतिवडाको भनाई। सुन किन्ने वाहनामा चोरी गरेको आरोपमा 4 जना पक्राउ। वर्तमान सरकारले देशको अर्थतन्त्र ल्याउन सक्दैन विष्णु पौडेलको भनाई। ललित निवास प्रकरणमा पूर्व प्रधानमन्त्री नेपाल र भट्टराई पनि न्यायिक परीक्षणमा लागे। सरकारको ध्यान सत्ता टिकाउने कुरामा मात्र रहेको केपी ओलीको भनाई। विकसित मुलुकको कार्बन व्यापारको मूल्य बढाउनु पर्छ अर्थमन्त्रीको भनाई। माओवादीको सरकार हुँदा पनि चिकित्सकमाथि यातायात गर्नेले कारवाही नभएको भन्दै पार्टी परित्याग गरे। एकाएक सुदूरपश्चिममा डेङ्गु, 800+ संक्रमित भेटिए। एमाले बागमती अधिवेशनको उम्मेदवारी दर्ता भोलि, मतदान बिहिबार। प्रधानमन्त्रीको चीन भ्रमण, विज्ञानको नजरमा के कस्ता उपलब्धि रहेका छन् त यसमा सम्पूर्ण जानकारी। चिकित्सकमाथि आक्रमण गर्नेलाई कारवाही गर्न सहमति। काठमाडौँको फोहोर व्यवस्थापनमा कुमार नेतृत्वको गैरआवश्यक नेपाली सङ्घको चासो के भने त यसमा सम्पूर्ण जानकारी। समाजमा अराजक बढ्दै गयो, उपाध्यक्ष स्याम्पेको भनाई। देशमा अतुलनीय योगदान दिएका व्यक्तिलाई नयाँ पुस्तामा चिनाउनु पर्छ महामन्त्री गगन थापा। आमा बन्दै रेखा थापा, समृद्ध एयरको चार्टर मार्फत नेपाल गन्ज फर्किए 16 चिकित्सक। सभागिरीमा वार्ता जारी। बाहिर इको आन्दोलनमा एकताबद्ध जनाउन आए सडक व्यवसायी। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ अफलाइन खबर युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरू माझ अफलाइन खबरको न्युज बुलेटिनमा उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिम समय हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गरेर भने नभुल्नुहोला। साथै दर्शकबिन, हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भने कमेन्टमा गई कमेन्ट गर्न नभुल्नुहोला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, सरकारले ल्याएको विद्यालय शिक्षक विधेयकमा आफ्ना मुद्दाहरू सुनवाई नभएको भन्दै राहा शिक्षकहरू निरन्तर सडकमा आन्दोलनमा रहेका छन्। काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका सोमबार सडकमै सुतेर विरोध जनाएका थिए। विद्यालयमा पठन पाठन ठप्प पार्दै सडकमा ओर्लिएका राहा शिक्षकहरू आफ्ना मागहरू सुनवाई नहुँदासम्म कुनै पनि हालतमा काठमाडौँ नछोड्ने अडान राखेका हुन्। यसअघि नेपाल शिक्षक महासङ्घ लगायतले संयुक्त आन्दोलन गरेको भए पनि सरकारसँगको वार्तापछि आन्दोलित शिक्षक संघ लगायतका विभिन्न दलगत शिक्षक संगठनहरूले भने आफ्नो आन्दोलन फिर्ता लिइसकेका छन्। तर राहा शिक्षकहरू वार्तामा आफ्ना माग सम्बोधन नभएको भन्दै वार्ता बहिष्कार गरी आन्दोलनमा उत्रिएका थिए। नेपाल बाल विकास शिक्षक केन्द्रीय समिति पेन्सिल, वञ्चित शिक्षक केन्द्रीय सङ्घर्ष समिति, हिस्टुन र सामुदायिक विद्यालय कर्मचारी सङ्घ संयुक्त रूपमा आन्दोलनमा होमिएका हुन्। विक्रम समेत 2056 सालदेखि नयाँ शिक्षक दरबन्दी नथपिएपछि शिक्षक आपुग भएका विद्यालयहरूमा अनुदानमा स्वरूप राहा शिक्षकहरू भर्ना गरिएको थियो। विश्व बैङ्कको सहयोगमा सबैका लागि शिक्षक कार्यक्रम विद्यार्थीको सङ्ख्या एकिन हुन नसक्दा 2057मा पनि शिक्षक ऐन संशोधन भएपछि नियमावली बनेको थियो। विद्यालय शिक्षक विधेयक 2080मा पनि 40,000 राहा शैक्षिक शिक्षकै लागि दरबन्दी थप्ने व्यवस्था गरिएको पनि बताएका हुन्। यसअघि 2075 असोज 21मा देशभरका राहा शिक्षकहरूले स्थायी अस्थायीको माग गर्दै विरोध प्रदर्शन गरेका थिए। त्यही आन्दोलनका कारण शिक्षा मन्त्रालयले राहा शिक्षकका माग सम्बोधन गरेको थियो। सङ्घीय शिक्षा ऐन जारी नहुँदासम्म राहा शिक्षकले पनि यी अस्थायी शिक्षक सहरको सेवा सुविधा पाउने सहमति भएको थियो। तर अहिले राहा शिक्षकहरू स्तब्ध अस्थायी गर्नुपर्ने माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। सामुदायिक शिक्षाको सुधार र गुणस्तर वृद्धिमा राहा शिक्षकहरू मेरुदण्ड भएको उनीहरूको दावी रहेको छ। सरकारले आफूहरूलाई विस्थापित गर्ने तयारी गरेको भन्दै उनीहरू वार्की पारको लडाइँमा रहेका छन्। आन्तरिक प्रतिस्पर्धाबाट अस्थायी गर्नुपर्ने माग उनीहरूले अगाडि सारेका छन्। सरकारले गत भदौ 27 गते संसदमा दर्ता गरेको विधेयकमा भने 50%लाई मात्र सीमित प्रतिस्पर्धा र 50%लाई खुल्ला प्रतिस्पर्धाबाट अस्थायी गर्ने व्यवस्था प्रस्ताव गरिएको पनि बताएका हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शकबिन सत्तारूढ प्रमुख घातक नेपाली काङ्ग्रेसले संसदमा पेश गरिएको शिक्षा सम्बन्धी विधेयक परिमार्जन गर्ने प्रतिबद्धता जनाएको हो। मङ्गलबार पार्टी संसदीय दलले सरकारवाला निकायसँग छलफल गरी शिक्षकहरूले सरकारसँग गरेको छ बुधे सहमति र राहत शिक्षकहरूको मागले सम्बोधन हुने गरी सो विधेयक परिमार्जन गर्ने प्रतिबद्धता जनाएको हो। नयाँ वाणेश्वर स्थित सङ्घीय संसद भवनको लेसु हलमा भएको छलफलमा सरकारवाला निकायका विभिन्न 20 सङ्घ संस्थाहरूले आफूहरूको माग सम्बोधन हुने गरी सो विधेयक परिमार्जन गर्न काङ्ग्रेस नेताहरूको ध्यान आकर्षण गराएका थिए। सरकारवाला निकायका मागले सम्बोधन हुने गरी सो विधेयक परिमार्जन गर्न प्रतिबद्धता पार्टीको तर्फबाट प्रतिबद्धता जनाएको प्रमुख सचेतक रमेश लेखकले जानकारी दिएका हुन्। उहाँले आफ्नो पार्टीले सो विधेयकलाई समृद्ध बनाउनका लागि बुधबार भोलि अपरान्ह 1 विज्ञहरूसँग पनि छलफल कार्यक्रम तय गरिएको बताएका छन्। प्रमुख सचेतक लेखकले भनेका छन्, अहिले जुन विद्यालय शिक्षक विधेयक जो आएको छ यो महत्त्वपूर्ण विधेयक माध्यमको एउटा विधेयक हो। त्यसमा हामीले आज सरकारवालासँग छलफल गरेका छौँ, जसमा 23 वार्ताको आफ्ना धारणा राख्नु भएको छ। झन्डै शिक्षाको क्षेत्रमा काम गरिरहेका 20 संस्थाका धारणाहरू सुन्न अवसर हामीले प्राप्त गरेका छौँ र भोलि 1 हामी विशेषहरूसँग बसेर यो विधेयक बनाउँदा संलग्न हुनुभएका विज्ञहरूसँग पनि बसेर छलफल गर्छौँ भन्दै बताएका हुन्। यसको मुख्य उद्देश्य के हो त भन्दा, सबै सरकारवालाका कुरा सुनिसकेपछि नेपाली काङ्ग्रेसले यो विधेयकलाई समृद्ध बनाउनका लागि, यो विधेयकलाई परिमार्जन गर्नका लागि के गर्दा यो परिमार्जन हुन्छ, समृद्धि हुन्छ र सबैका भावना यसमा सहमति हुन सक्छन् भन्ने उद्देश्यका साथ गरिएको हुनाले हामी यसलाई परिमार्जन गर्न सक्छौँ भन्दै बताएका हुन्। शिक्षाको यो विधेयकलाई परिमार्जन गर्ने समृद्धि बनाउने कुरा नै भएको हुनाले नेपाली काङ्ग्रेसको तर्फबाट संसदमा यो विधेयकलाई परिमार्जन गर्ने गरेर हाम्रो भूमिका निर्धारण हुन्छ। सरकारको विधेयक ल्याउने काम हो, हामी त्यसलाई परिमार्जन गर्छौँ भन्दै बताएका हुन। यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले स्वास्थ्य कर्मीमाथि आक्रमण प्रवृत्तिकै रूपमा देखा परेको बताएका छन्। कानुनको अभावमा यस्ता घटना भयो भनेर कानुन निकायहरू बनाए पनि अवस्था उस्तै रहेको भन्दै उनले एउटा स्वास्थ्य कर्मी कोहीले र कहाँ सुरक्षित छ, असुरक्षित भएर आत्मविश्वास गुमाएको स्वास्थ्य कर्मीले राम्रो स्वास्थ्य सेवामा कसरी दिन्छ भन्ने प्रश्न उठाएका छन्। साथै कानुन सरेन्डर र प्रक्रियाप्रति विश्वास गर्न नसकेको नागरिकले कुटपिटमाथितर्फ किन आक्रोश पोख्छन् भन्ने प्रश्न पनि उठाएको बताएका छन्। पछिल्लो घटनाबारे आफ्नो धारणा सामाजिक सञ्जालमा सार्वजनिक गर्दै पूर्व स्वास्थ्य मन्त्री समेत रहेका थापाले कानुन सरेन्डर प्रक्रियामा खोट रहेको बताएका हुन्। नागरिकलाई भरोसा र स्वास्थ्य कर्मीलाई आत्मविश्वास दिलाउनु पर्ने भन्दै उनले भनेका छन्। जुन किसिमको आक्रोश स्वास्थ्य कर्मीमाथि पोख्ने प्रवृत्ति बढेको छ, यसलाई रोक्न चिकित्सक तथा स्वास्थ्य कर्मीमाथि आशंका वा अविश्वास लागेमा वा कति कमजोर वा लापरवाही भएको ठानेमा त्यस विरुद्ध उजुरी दिने र तत्काल सम्बोधन गर्ने विश्वासिलो षड्यन्त्र बनाऊ भन्दै बताएका हुन्। उपचारको क्रममा त्यस्तो कुनै घटना भइरहेकाले पीडित पक्षले तत्काल उजुरी दिन सक्ने र ऱ्यापिङ एक्सन टिमले सम्बोधन गर्ने व्यवस्था गर्नुपर्ने उनले धारणा राखेका हुन्। साथी उपचारको विषयसँग सम्बन्धित रहेर स्वास्थ्य कर्मीमाथि आक्रमण गरे आक्रमणकारीलाई तत्काल पूर्वपक्षको लागि थुनामा राख्ने व्यवस्था गरेका साथ कार्यान्वयन गर्नुपर्ने उनको मत रहेको छ। थापाले भनेका छन्, चिकित्सक वा स्वास्थ्य कर्मीमाथि आत्मपात गर्नेलाई समेत त्यसमा राखी अझै स्पष्ट र प्रभावकारी बनाउन कानुनी प्रावधान गर्नुपर्छ भने एकी ढङ्गले कानुन सम्बोधन गरौँ र कार्यान्वयनको षड्यन्त्र बलियो बनाऊ भन्दै यस्तो समेत जानकारी दिएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाको खतर्फ लागौ। दर्शकबिन पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवडाले मार्जिन प्रकृतिको सियर धितो कर्जामा 150% जोखिम भार बढी भएको बताएका छन्। मङ्गलबार काठमाडौँमा नेपाल उद्योग व्यवसायी महासङ्घले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै खतिवडाले नेसो इन्डेक्स 3200 अङ्कमा हुँदाको जोखिम अहिले नभएको भन्दै बजारमा 150% जोखिम भार उच्च रहेको बताएका हुन्। नेसो इन्डेक्स 3200 हुँदा बजार ओभर हिटेड भयो भनेर मैले पनि भनेको हुँ, तर अहिले बजार ओभर कन्भेक्सन भइसक्यो भने जोखिम भार 150 किन्न राख्नुपर्छ। उनले प्रश्न गर्दै बजार बढ्ने र घट्ने साइकलको कुरा हो, सेयर बजार माथि जान्छ भने त्यो बेला जोखिम बढी हुन्छ र जोखिम भार बढाउने हो
करेक्सन हुँदा जोखिम घट्छ भने जोखिम भार पनि घटाउने हो। पूर्व समेत रहेका खतिवडाले राष्ट्र बैङ्कले जोखिम देख्ने र लेख्ने प्रक्रिया पनि बुझ्न नसकिएको बताएका छन्। उनले आफू गभर्नर हुँदा कुल कर्जाको 2% भन्दा धेरै सेयर धितो कर्जा बैङ्कले दिन नहुने व्यवस्था गरेको बताउँदै अहिले त्यही 2% पाउँदा पनि 30-40 अर्ब बजारमा जाने बताएका छन्। 30-40 अर्ब बजारमा जाँदा सेयर बजार चलायमान भइहाल्छ। उनले राष्ट्र बैङ्क प्रति लक्षित गर्दै एउटा व्यवसायले 1 खर्बसम्म ऋण लिँदा त्यही जोखिम देख्दैनौ, 12 करोड कसैले लगानी गर्यो भने त्यहाँ राष्ट्र बैङ्क जोखिम देखिन्छ, यो जोखिम देख्ने र लेख्ने प्रक्रिया पनि बुझिन्छ भन्दै बताएका हुन्। उनले सेयर बजार सम्बन्धी नीतिमा सानो करेक्सन गर्दा धेरै केही हुने अवस्था नभएको बताएका छन्। तर त्यसको लगानीकर्ताको मनोबल बढ्ने र बढेको मनोबल गर्दा हतियार सेयर बन्ने प्रवृत्ति घटाउने पनि उनले बताएका हुन्। दर्शकबिन यसै गरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन, सुन किन्ने वाहनामा विभिन्न सुन पसलमा गर्कना चोरी गरेको आरोपमा 4 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ताकेश्वर नगरपालिका 9 घर भई हाल काठमाडौँको ढुङ्गेधारा बस्ने 33 वर्षीय रत्न महर्जन, ताकेश्वर 4 पुरानो गुरेश्वरका 22 वर्षीय सुमन पतुवा, नुवाकोटको बेलकोट गढी 7 घर भई हाल काठमाडौँ महानगर 16 नयाँ बजार बस्ने 36 वर्षीय वीरेन्द्र बिकेर भारतको महाराष्ट्र घर भई हाल काठमाडौँ महानगर 16 माछा पोखरी बस्ने 36 वर्षीय उमाकान्त फाडे रहेका छन्। दर्शकबिन, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूले पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिषद काठमाडौँमा पठाइएको प्रहरीले जनाएको हो। उनीहरूले काठमाडौँ उपत्यकाको 7 भन्दा बढी स्थानहरूमा स्कुटरको प्रयोग गरी सुन पसलमा गई गरगना किन्ने बहाना बनाई चोरी गरी फरार हुने गरेको घटना अनुसन्धानबाट खुलेको प्रहरीले समेत फेला पारेको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका उनीहरूलाई थप अनुसन्धानका लागि जिल्ला प्रहरी परिषद काठमाडौँमा पठाइएको प्रहरीले जनाएको हो। उनीहरूले काठमाडौँ उपत्यकाको 7 भन्दा बढी स्थानहरूमा स्कुटरको प्रयोग गरी सुन पसलमा गई गरगना किन्ने बहाना बनाई चोरी गरी फरार हुने घटनाको अनुसन्धान खोलेको पनि बताएका हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलले वर्तमान सरकारको नेतृत्वले देशको अर्थतन्त्र लयमा ल्याउने सम्भावना नभएको बताएका छन्। मङ्गलबार काठमाडौँमा नेपाल उद्योग व्यवसाय महासङ्घले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पूर्व अर्थमन्त्री पौडेलले यस्तो बताएका हुन्। वर्तमान सरकारले अर्थतन्त्रको वर्तमान समस्या समाधानको लागि जतिसुकै कुरा र प्रयास गरे पनि सरकारले अर्थतन्त्रका समस्या बुझ्न र समाधानका निम्ति नीतिगत र व्यापारिक निर्णय गर्न नसकेको उनको दावी रहेको छ। उनले देशको अर्थतन्त्रलाई ठिक दिशामा लैजाने सङ्कल्प गर्ने काम वर्तमान सरकारले अहिलेसम्म नगरेको पनि उनले बताएका छन्। निजी क्षेत्रलाई पनि प्रधानमन्त्री र अर्थमन्त्रीलाई ज्ञानपट र ध्यानाकर्षण भन्दा पनि सदन र सडकबाट दबाब दिन आवश्यक रहेको भन्दै त्यसको लागि व्यवसायीहरू तयार हुनुपर्ने पौडेलले बताएका छन्। नेपालको अर्थतन्त्र सुधार हुँदै गएको भन्ने दावी सरकारको छ, त्यो वास्तविकतामा आधारित छैन। उत्पादन छैन, आय छैन, निर्यात माग गर्दै सप्लाई र रोजगारी पनि छैन। उनले भनेका छन्, अप्ठ्यारो अवस्थामा पनि अर्थतन्त्र लयमा थियो, अहिले अर्थतन्त्र दुरवस्थामा आएको छ। समस्या आउनुको कारण निराकरण नगरी अर्थतन्त्रको समस्या समाधान हुन सक्दैन भन्दै बताएका हुन्। उनले बैङ्कमा तरलता, विदेशी मुद्राको सञ्चित स्थिति र रेमिटेन्समा सुधार आएको भन्दैमा अर्थतन्त्र सुधार हुँदै गएको भन्दै सरकारको दावी वास्तविकमा आन्तरित नभएको उनले जानकारी समेत दिएका हुन्। दर्शकबिन, निजी क्षेत्रले पनि प्रधानमन्त्री र अर्थमन्त्रीलाई ज्ञानपट र ध्यानाकर्षण भन्दा बढी सदन र सडकबाट दबाब दिन आवश्यक रहेको भन्दै त्यसको लागि व्यवसायीहरू तयार हुनुपर्ने पौडेलले बताएका छन्। नेपालको अर्थतन्त्र सुधार हुँदै गएको भन्ने दावी सरकारको छ, त्यो वास्तविकमा आधारित छ। उत्पादन छैन, आय छैन, निर्यात छैन, माग र सप्लाई र रोजगारी पनि छैन, उनले बताएका छन्। दर्शकबिन, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई संलग्नको विषयमा न्यायिक परीक्षण हुने भएको छ। ललिता निवास जग्गा प्रकरणमा भ्रष्टाचार मुद्दा चलाएको अख्तियार दुरुपरेको अनुसन्धान आयोग र कृत्य मुद्दा चलाएको जिल्ला सरकारी वकिल कार्यालयले उनीहरूलाई विपक्षी बनाएको छैन। भ्रष्टाचार मुद्दामा अख्तियारले मन्त्रिपरिषदको निर्णय नीतिगत भएकाले आफ्नो क्षेत्र अधिकारभित्र नपर्ने भनेर अनुमुक्ति दिएको थियो। साथै कृत्य मुद्दामा अनुसन्धान गरेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले
पूर्व प्रधानमन्त्री नेपाल र भट्टाईसँग बयान कागजात गराएको थियो, तर जिल्ला सरकारी वकिल कार्यालयले जिल्ला अदालतमा मुद्दा दायर गर्दा उनीहरूले सरकारी साँचीको रूपमा पेश गरेको हो। तर आइतबार सर्वोच्च अदालतका न्यायाधीश विनय शर्माको इजलासले ललिता निवासका प्रकरणमा उनीहरूको संलग्नका विषयमा लिखित जवाब माग गरेपछि उनीहरूको संलग्नको विषय न्यायिक परीक्षणको विषय बनेको हो। तल्ला तहका कर्मचारीलाई मुद्दा चलाउने तर मन्त्री परिषदबाट निर्णय गर्ने पूर्व प्रधानमन्त्री र पूर्व मुख्यमन्त्री सचिवलाई उन्मुक्ति दिने भन्दै वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले सम्पूर्ण अभियोजन प्रक्रियाको न्यायिक परीक्षण गरी निर्णयकर्ताले पनि कारवाहीको दायरमा ल्याउन माग गर्दै ऋण दिएका हुन्। चार वर्ष अघि ललिता निवासका प्रकरणमा अख्तियारले भ्रष्टाचार मुद्दा चलाउँदा पनि उनले पूर्व प्रधानमन्त्री नेपाल र भट्टाईलाई उन्मुक्ति दिएको भन्दै दायर गरेको ऋण सर्वोच्चमै विचाराधीन रहेको हो। गत आइतबार न्यायाधीश शर्माको इजलासको आदेशपछि अब पूर्व प्रधानमन्त्री नेपाल र भट्टाई पनि मुख्य सचिव लीलामणि पौडेलले ललिता निवासका प्रकरणमा आफ्नो भूमिका के हो, त्यसमा किन आफू संलग्न छैनन्, किन मुद्दा नचल्नु पर्ने हो भनी लिखित जवाबमा सर्वोच्च अदालतमा पेश गर्ने पनि बताएका हुन्। ललिता निवासका प्रकरण मुछिएपछि पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टाई र लीलामणि पौडेलले आफ्नो भूमिकाबारे सार्वजनिक प्रतिक्रिया मात्र दिएका छन्। उनीहरूको भूमिकाप्रति कुनै निकायले छानबिन र अनुसन्धान समेत गरेको छैन। दर्शकबिन यसैगरी आउनु सभाहरूको खत्तर्फ लागौ। दर्शकबिन, काठमाडौँ प्रमुख प्रतिपक्षीय दल नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको ध्यान सत्ता टिकाउन मात्रै केन्द्रित रहेको बताएका छन्। मंगलबार काठमाडौँमा आयोजित निजी क्षेत्र सङ्घ एमाले विषय अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले सत्ता टिकाउने बाहेक सरकारसँग अरू फुर्सद नै नभएको बताएका छन्। उनले अहिलेको अवस्थामा सरकार कसरी टिकाउने यसमा ध्यान छ, सरकार टिकाउने कुरा कुनै कदम चाल्ने, अध्ययन गर्ने, विश्लेषण गर्ने सरकारमा उनीहरूलाई फुर्सद पनि छैन। मुलुकको नाजुक अवस्थामा रहेको अर्थतन्त्र लाई उकास्न कुनै कदम नचाल्ने भन्दा पनि सरकारको ध्यान सत्ता टिकाउने कुरामा मात्र रहेको अध्यक्ष ओलीको जिकिर रहेको थियो। ओलीले आफ्नो पार्टीले सरकारमा जाने हतारो नभए पनि 2084 सालको निर्वाचनसम्म पर्खदा पनि मुलुकमा एउटा पनि उद्योग धन्दा नरहेको अवस्थामा आउने हो कि भन्ने चिन्ता लागेको पनि उनले बताएका छन्। मुलुकको अर्थतन्त्र जरैदेखि हालिए पनि वर्तमान सरकारसँग त्यसले हटाउने ताकेताक भइरहेको दावी समेत गरेका हुन्। हामी मिसन 2084 लागेका छौँ, चुनावकै हिसाबले सरकारकै हिसाबले भन्नुहुन्छ भने मिसन 2084 लागेका छौँ, तर हामी के देखिरहेका छौँ भने 2084 चुनावसम्म पुग्दाखेरि देशमा कुनै उद्योग भन्ने चिज रहन्छ र रहँदैन, सेयर बजारको क्यापिटल मार्केटको जुन कुरा भयो त्यो मार्केट रहन्छ कि रहँदैन, यहाँ बाहिरिएका पेलेन आउँछन् कि आउँदैनन्, हाम्रा पेलेन बाहिर जान्छन् कि जाँदैनन्, उनले बताएका हुन्। अध्यक्ष ओलीले व्यवसायीहरूका समस्या समाधानका लागि सरकारसँग छलफल गर्ने आश्वासन पनि दिएका हुन्। त्यसै गरी उनले चर्को ब्याजदर व्यवसायीहरूलाई पनि नलिन नेपाल राष्ट्र बैङ्कलाई सचेत समेत गराएका हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, आफ्नै पार्टीको सरकार हुँदा पनि स्वास्थ्य कर्मीमाथि हातपात भएका घटनामा कारवाही नभएको भन्दै माओवादी केन्द्र निकट स्वास्थ्य कर्मी सङ्गठनका केन्द्रीय सदस्य डाक्टर दीपक प्रसाद कोइरालाले राजीनामा दिएका छन्। नेपाल प्रगतिशील चिकित्सक सङ्घका केन्द्रीय सदस्य रहेका कोइरालाले गैर जनमति हिरासतको कडा कानुन नबन्नेसम्म पार्टी र स्वास्थ्य विभागको सदस्य नरहने भन्दै पदबाट राजीनामा दिएका हुन्। जबसम्म गैर मानित हिरासतको कडा कानुन बन्दैन तबसम्म म यस पार्टीको साधारण सदस्य समेत नरहने गरी स्वास्थ्य विभाग वा अन्य कुनै पार्टीको निकायमा नरहेको जानकारी दिँदै आजको मितिदेखि राजनीतिमा राजीनामा दिएको छु। डाक्टर कोइरालाले राजीनामा पत्रमा उल्लेख गरेका छन्, आफ्नै पार्टीको प्रधानमन्त्री र गृहमन्त्री हुँदा उपचार गर्ने चिकित्सकले पिटाई खानु दिनसरै भएको परेरीले उल्टो गुन्डा गर्दै गर्नेलाई जोगाएर डाक्टरमाथि लाठीचार्ज गर्नु र कानुनी राज्यको उपहस हुनु भन्दै उनले यस्तो बताएका हुन्। पोखराको मणिपाल घटनाका सन्दर्भमा बिना आरोपित नेपाल प्रगतिशील चिकित्सक सङ्घका गण्डकी प्रदेश अध्यक्षलाई एक दिन हिरासतमा राख्नु झन्डै लजास्पद भएको उनले बताएका छन्। डाक्टर कोइरालाले यस्तो अवस्थामा पार्टीमा रहनु आत्म महसुस भएको उनले बताएका हुन्। नेपाल प्रगतिशील चिकित्सक सङ्घका केन्द्रीय सदस्य रहेका कोइरालाले गैर जनमत हिरासतको कडा कानुन नबन्नेसम्म पार्टी र स्वास्थ्य विभागको सदस्य नरहने भन्दै पदबाट राजीनामा दिएका हुन। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ।
दर्शकबिन बितेका 8 महिनामा सुदूरपश्चिममा 877 जनालाई डेंगुको संक्रमण देखिएको छ। सुदूरपश्चिममा सबैभन्दा बढी संक्रमण कैलाली, कञ्चनपुर र पहाडी जिल्ला दार्चुलामा देखिएको हो। सुदूरपश्चिम प्रदेश स्वास्थ्य निर्देशन लगायतका भेक्टर कन्ट्रोल सुपरभाइजर अधिकृत हेमराज जोशीले डेंगु संक्रमितबाट कञ्चनपुरमा 2 र दार्चुलामा गरी 3 जनाको मृत्यु भएको जानकारी दिएका हुन्। तथ्याङ्क अनुसार यहाँसम्म गत माघमा 877 जनामा संक्रमण देखिसकेको छ। जोशीले भने तर पछिल्लो समय संक्रमण नियन्त्रण हुँदै आएको छ। सुदूरपश्चिम प्रदेश सरकारले संक्रमण बिमारीको व्यवस्थापनमा सजीकरण गर्ने जिल्लाका स्वास्थ्य कार्यालयले सो सम्बन्धी सचेतना र कर्मचारीको क्षमता अभिवृद्धि गर्ने र स्थानीय पालिकाले लामखुट्टेको लाभ नष्ट अभियान सञ्चालन गरिरहेको उनले जानकारी दिएका हुन्। गत माघदेखि हालसम्म कोइलालीमा 376, दार्चुलामा 196, कञ्चनपुरमा 197, 57 अछाममा 52, बाजुरामा 35, डोटीमा 19, बझाङमा 13 र बैतडीमा 9 जनामा संक्रमण देखिएको स्वास्थ्य निर्देशनले जानकारी दिएको हो। गर्मी हुने क्षेत्रमा देखिँदै आएको डेङ्गुको संक्रमण यसपटक सुदूरपश्चिमको पहाडी जिल्लामा समेत देखिएको हो। संक्रमितमा ज्वरो आउने, आँखा दुख्ने, हात खुट्टा र ढाड दुख्ने लगायत लक्षण देखिएको पनि बताएका हुन्। त्यसै गरी स्वास्थ्य कार्यालय कञ्चनपुरका प्रमुख वरिष्ठ जनस्वास्थ्य अधिकृत दाईकृष्ण पन्तले डेङ्गु रोकथाम र सचेतना अभियान 9 वटै पालिकामा सञ्चालन रहेको पनि बताएका हुन्। उनले ओडा ओडामा माइकिङ गर्ने, जोखिने उपायबारे नागरिकलाई जानकारी गराउने लगायत काम चलिरहेको बताएका हुन्। यसै गरी अनुसभाहरूको खतर्फ लागौ। दर्शकबिन नेकपा एमाले बागमती प्रदेश अधिवेशनको उम्मेदवारी दर्ता आज हुने बताएका छन्। एमाले बागमती प्रदेशले निर्वाचन कार्यक्रम सार्वजनिक गर्दै उम्मेदवारी दर्ता आज र निर्वाचन बिहिबार गर्ने जनाएका हुन्। एमाले नेता शेरबहादुर तामाङका अनुसार निर्वाचन कार्यक्रम बुधबार बिहान 8 बजेदेखि सुरु हुने बताएका हुन्। उनका अनुसार बिहान 8 बजे मतदाता नामावली प्रकाशन, 9 बजे अन्तिम नामावली प्रकाशन, 9:11 उम्मेदवारी दर्ता हुने बताएका हुन्। यस्तै दिउँसो 4 बजे अन्तिम नामावली प्रकाशन गरिनेछ। नेता तामाङका अनुसार असोज 11 गते बिहिबार मतदान हुने बताएका छन्। मतदान बिहान 8 बजेदेखि सुरु हुने एमाले बागमती प्रदेश कमिटीले जनाएको थियो। मङ्गलबार बन्द सत्रमा प्रदेश कमिटी अध्यक्ष केशवराज पाण्डेले प्रतिवेदन पेश गरेका थिए। 13 जिल्ला र जनसङ्गठन विभाग सहितको 7 समूहमा प्रतिवेदनमाथि छलफल भएको थियो। प्रतिवेदनमाथि आनन्द कुमार श्रेष्ठ, बद्री मैनाली, हस्त पाण्डे, कमल पाठक, एकलाल श्रेष्ठ, बेलीमाया हाले र रमेश पौडेलले धारणा राखेका थिए। नेताहरूले राखेका धारणाको अध्यक्ष पौडेलले जवाब दिएपछि सुझावसहित प्रतिवेदन पारित भएको पनि जनाएका हुन्। एमाले बागमती प्रदेश कमिटीको नेतृत्व समितिमै चयन गर्ने प्रयास असफल भएपछि निर्वाचन हुन लागेको जनाएका हुन्। अधिवेशनले अध्यक्ष, उपाध्यक्ष, सचिव र 2 उपसचिवसहित 240 सदस्य नयाँ नेतृत्व चयन गर्ने बताएका हुन्। पार्टी अध्यक्ष केपी शर्मा ओलीले सोमबार उद्घाटन गरेको बागमती प्रदेश अधिवेशन नयाँ नेतृत्व चयन गरिसकेको पनि जनाएका हुन्। दर्शकबिन नेता तामाङका अनुसार असोज 11 गते बिहिबार मतदान हुने बताएका छन्। मतदान बिहान 8 बजेदेखि सुरु हुने एमाले बागमती प्रदेश कमिटीले जनाएको हो। मङ्गलबार बन्द सत्रमा प्रदेश कमिटी अध्यक्ष केशवराज पाण्डेले प्रतिवेदन पेश गरेका थिए। 13 जिल्ला र सङ्गठन जनसङ्गठन विभाग सहितको 7 समूहमा प्रतिवेदनमाथि छलफल भएको थियो। प्रतिवेदनमाथि यस्तो बताएका हुन्। यसै गरी अनुसभाहरूको खतर्फ लागौ। दर्शकबिन उत्तरी छिमेकी मुलुक चिनको सातव्यापी भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र चिनिया प्रधानमन्त्री ली छ्याङको उपस्थितिमा सोमबार द्विपक्षीय 12 बुधे सम्झौतामा हस्ताक्षर भएको हो। राजधानी बेन्जिङ स्थित गेरेट हल अफ द पिपुलमा विद्युत, सडक पूर्वाधार, कृषि लगायतका परियोजनामा सहमति र सम्झौता भएको जानकारी मङ्गलबार संयुक्त प्रेस विज्ञप्ति मार्फत सार्वजनिक गरिएको हो। संयुक्त राष्ट्रसङ्घको 78 औं महासभामा भाग लिँदै भदौ 30 गते अमेरिका गएका प्रचण्ड असोज 5 गते सोझै चीन प्रस्थान गरेका थिए। सोही दिन 19 एसियन गेमको उद्घाटन समारोहमा उनी सहभागी भएका थिए। भ्रमणका क्रममा प्रचण्डले चीनका राष्ट्रपति सी चिनफिङ, राष्ट्रिय जनकाङ्ग्रेसका अस्थायी समिति अध्यक्ष झाओ लेजी, प्रधानमन्त्री ली छिङसँग महत्त्वपूर्ण भेटवार्ता गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको हो। भव्य समारोह बीच प्रधानमन्त्री प्रचण्डलाई
गार्ड अफ अनर दिएको चिनले न्यायो अतिथि प्रदान गरेको हो। तर प्रधानमन्त्रीको भ्रमण फलदायी भन्दा पनि औपचारिक कर्तामा सीमित भएको कूटनीतिक क्षेत्रमा जानकारी भएको बताएका हुन्। संयुक्त राष्ट्रसङ्घमा जानु अघि संसदमा प्रधानमन्त्री प्रचण्डले चिनिया सङ्घको सम्झौतामा जुन प्रतिबद्धता जनाएका थिए औपचारिक रूपमा केही नआएको पूर्व परराष्ट्र प्रदीप ग्यालीले जिकिर समेत गरेका हुन्। प्रधानमन्त्रीले चीन जानु अघि संसदमा 4/5 सम्झौता किटान गरेर जानुभएको थियो। बिहारलाई कार्यान्वयनको सम्झौता, विद्युत व्यापार सम्झौता, नयाँ नाकाहरू खोल्ने, नेपालको पूर्वाधार विकासमा चिनिया लगाउने पनि लगानी वृद्धि गर्ने कुरा उहाँ आफैले लगाउनु भएको थियो भन्दै बताएका हुन्। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, काठमाडौँ विकराल समस्या बनेको फोहोर व्यवस्थापन विनोद कुमार नेतृत्वको गैरआवश्यक नेपाली सङ्घले पहल थालेको छ। एनआरएनको पहलमा कोरियन कम्पनीले काठमाडौँको फोहोर व्यवस्थापन हुने बन्सरे डाँडामा क्षेत्रको भ्रमण गरेका हुन। अध्यक्ष विनोद कुमारको अग्रसरमा कोरियन कम्पनी सेन्जेल ग्रिएन इन्जिनका उपाध्यक्ष वाङ चुङ र जुङचुङ हाउ सम्मिलित एक प्रतिनिधि मण्डलले फोहोर व्यवस्थापन केन्द्रको अवलोकन गरी त्यहाँका स्थानीय र कर्मचारीसँग प्रत्यक्ष संवाद गरी आधुनिक प्रविधिबाट कसरी फोहोरको व्यवस्थापन गर्न सकिन्छ भन्ने बारे छलफल भएको बताएका हुन। सो क्रममा स्थानीयले कम्पनीको अग्रसरप्रति चासो देखाउँदै यसको सोही प्रयोग हुन सकेको, आफूहरूले भोग्दै आएको समस्या समाधान हुने विश्वास व्यक्त गरेका हुन्। यस्तै छलफलका लागि पछि शहरी विकास मन्त्रालयमा मन्त्री सीता गुरुङ तथा मन्त्रालयका प्रतिनिधिसँग पनि टोलीले छलफल गरेको बताएका हुन। कम्पनीले विश्वका अन्य देशहरूमा प्रयोगमा ल्याएको फोहोर व्यवस्थापन प्रविधि र त्यसबाट कसरी हरित ऊर्जा उत्पादन गर्न सकिन्छ भन्ने बारेमा प्रस्तुतिकरण गरेको अध्यक्ष कुमारले जानकारी दिएका हुन्। प्रस्तुतिकरण गर्दै उपाध्यक्ष स्वयंले परियोजनालाई आवश्यक सम्पूर्ण सहयोग गर्न कम्पनी तयार रहेको र आवश्यक पूँजीको समेत सहुलियत दरमा व्यवस्थापन गर्न सकिने जानकारी दिएका हुन्। सो अवसरमा मन्त्रालयका सचिव दबी रविन्द्रनाथ श्रेष्ठले नेपाल सरकारले पनि यस किसिमका प्रविधिको अध्ययन र अवलोकन गरिरहेको भन्दै छिटै ग्लोबल टेन्डर आह्वान गर्ने गरेर कार्य अगाडि बढाउने पनि जानकारी दिएका हुन। दर्शक महानुभावहरू, यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी स्याम्बेले समाजमा अराजक र अनैतिकता बढ्दै गएको बताएकी हुन। मङ्गलबार दिव्य शताब्दी पुरुष डाक्टर दासलाई नागरिक अभिनन्दन गर्दै उनले यस्तो बताएकी हुन्। उनले समाजमा अराजक र नैतिकता बढिरहेको बेलामा, मानव र सेवा कमजोर बन्दै गएको बेलामा जनसेवामा समर्पित हुँदै जानुपर्ने आवश्यक रहेको बताएकी हुन्। उपाध्यक्ष स्याम्बेले मानव स्वास्थ्यको लागि आफ्नो जीवन समर्पण गर्नु अहिलेको आवश्यक रहेको बताएकी हुन्। उनले क्षयरोग र कुष्ठ रोगीलाई हेर्ने नजर अहिले पनि सकारात्मक नरहेको बताएकी हुन्। उपाध्यक्ष स्याम्बेले मानव स्वास्थ्यको लागि आफ्नो जीवन सिंहको रूपमा समर्पण गर्न अहिलेको आवश्यकता रहेको बताएकी हुन्। नेकपा एमालेकी उपाध्यक्ष अष्टलक्ष्मी स्याम्बेले समाजमा अराजकता र नैतिकता बढ्दै गएको पनि बताएकी हुन्। मङ्गलबार दिव्य शताब्दी पुरुष डाक्टर दासले नागरिक अभिनन्दन गर्दै उनले यस्तो बताएकी हुन्। उनले समाजमा अराजकता र नैतिकता बढिरहेको बेलामा र मानव सेवा कमजोर बन्दै गएको बेलामा जनसेवा समर्पित हुँदै जानुपर्ने आवश्यक रहेको पनि बताएकी हुन। उपाध्यक्ष स्याम्बेले मानव स्वास्थ्यको लागि आफ्नो जीवन समर्पण गर्नु अहिलेको आवश्यकता रहेको बताएकी हुन्। उनले क्षयरोग र कुष्ठरोगीलाई हेर्ने नजर अहिले पनि सकारात्मक नरहेको बताएकी हुन्। उपाध्यक्ष स्याम्बेले मानव स्वास्थ्यको लागि आफ्नो जीवन सिंहको रूपमा समर्पण गर्नु अहिलेको आवश्यकता रहेको पनि उल्लेख समेत गरेकी हुन्। दर्शकबिन, बढिरहेको बेलामा मानव र स्वास्थ्य कमजोर बन्दै गएको छ र जनसेवामा समर्पित हुँदै जानुपर्ने आवश्यक रहेको पनि जनाएकी हुन। उपाध्यक्ष स्याम्बेले मानव स्वास्थ्यको लागि आफ्नो जीवन समर्पण गर्नु अहिलेको आवश्यकता रहेको पनि जनाएकी हुन। यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, राराको तालचा विमानस्थलमा रोकिएका 16 चिकित्सक समिट एयरकै चार्टर मार्फत नेपालगञ्ज फर्किएका छन्। मङ्गलबार बिहान नेपालगञ्ज फर्कन विमानस्थल पुगेका 16 चिकित्सकलाई छोडेर 5 नेता र केही सर्वसाधारण लिएर समेटिएको जहाज उडेको थियो। चौतर्फी आलोचनापछि समिटले दिउँसो 3 चार्टर उडान गरेको हो। प्राधिकरणका अनुसार चार्टर उडान मार्फत बिहान रोकिएका 16 चिकित्सकहरू मुगेको तालचाबाट नेपालगञ्ज अवतरण गरेका हुन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मेरुदण्ड सम्बन्धी गोष्ठी र अन्तर्क्रियाका लागि चिकित्सकको टोली गत शुक्रबार जुम्ला गएको हो।
दर्शकबिन राराको तालचा विमानस्थलमा रोकिएका 16 जना चिकित्सक समिट एयरकै चार्टर मार्फत नेपालगञ्ज फर्किएका छन्। मंगलबार बिहान नेपालगञ्ज फर्कन विमानस्थल पुगेका 16 जना चिकित्सकलाई छोडेर 5 नेता र केही सर्वसाधारण लिएर समेटिएको जहाज उडेको थियो। चौतर्फी आलोचनापछि समिटले दिउँसो 3 बजे चार्टर उडान गरेको हो। प्राधिकरणका अनुसार चार्टर उडान मार्फत बिहान रोकिएका 16 जना चिकित्सकहरू मुगुको तालचाबाट नेपालगञ्ज अवतरण गरेका हुन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मेरुदण्ड सम्बन्धी गोष्ठी र अन्तर्क्रियाका लागि चिकित्सकको टोली गत शुक्रबार जुम्ला गएको हो।